School but I only will have actor by second TV. Wow, great! Bibhu, the actor. Hello everyone, welcome to my vlog. आजको vlog चाहिँ मैले लगभग 2 बजे सुरु गरे किनभने हिजो राति देखि मेरोमा बत्ती थिएन, मोबाइल पुरै डेड थियो अनि 11 बजे तिर बत्ती आयो, त्यसपछि फेरि इन्टरनेट गइहाल्यो. यस्तै विविध टेक्निकल एररहरुले गर्दाखेरि म भक्कर vlog सुरु गर्दै छु. यसै पनि हिजो बेलुका मैले vlog एडिटै गरे थिइन, ब्याट्री थिएन त्यो भएर बयान नै गर्न पाएन, बत्ती थिएन चार्ज गर्न पाएन, इन्भर्टर उहिले देखि थन्किरहेको थियो त्यो बनाइया छैन, अब चाहिँ बनाउनु पर्छ जस्तो लागिसकेको छ. अब आजको दिनको सुरुवात चाहिँ म डेन्टलमा गएर गर्दै छु. अलरेडी मेरो नित्य कर्मदेखि सबै चीज भइसक्यो अनि अहिले चाहिँ म फ्रेश भएर डेन्टल जाँदै छु. हेरम है त, निक्लिन लाएको थिएँ तर पानी परेर निक्लिनै पाएन, म त कत्रो ठुलो पानी परेको छ. अब क्याब राइडरै अभाइलेबल भएन पठाउमा, बाइकमा यस्तो पानीमा जानु पनि सकिन्न, पब्लिक भेहिकलमा जानलाई पनि मेरो घरबाट अलिकति परै छ. त्यो भएर एकछिन चाहिँ म रोकिएको छु, हेरौँ कति बेर पानी पर्छ है. लगभग 15 मिनटको दौरानमा मौसमको स्थिति यस्तो छ, मैले चाहिँ पठाएको लागि रिक्वेस्ट गरेको छु, फोन पनि आइपुग्यो. मलाई जान हतार भइसक्यो, मैले दिएको टाइममा पुग्नु पर्ने छ, आँगनमा झरेको पनि कत्रो बेर भइसक्यो, पठाओ राइडरको अत्तोपत्तो छैन. यस्तै हो हजुर, दुर्गममा बसेपछि यस्तै हो, यो पनि सहनै पर्यो. आयो आयो आयो, अब चाहिँ आयो, अब चाहिँ जान्छु. हिजोको भ्लगमा पनि मैले तपाईँहरूलाई बाटो देखाएको थिएँ, काठमाडौँको बाटो, त्यो पनि सेन्टरको बाटो, एकदमै भित्रभित्रको गल्ली होइन, यस्तो खराब छ नि बाटो. ओ माई गुडनेस, के कुरा गर्नु है, दिगदारै लाग्छ मलाई त साँच्चै. म चाहिँ डेन्टल आइपुगेँ, अब चाहिँ सुरु हुन्छ मेरो ट्रिटमेन्ट. हेर्नु होला कसरी ट्रिटमेन्ट हुँदो रहेछ, त्यसको सानो झलक. सबै काम सिद्धिसकेपछि फर्किने बेला भइसकेको थियो, पानी पनि परिरहेको थियो, राइडर अभाइलेबल छैन भनिरहेको थियो पठाउली, क्याब पनि पाइरहेको थिएन, बाइक पनि पाइरहेको थिएन. मैले सोचेँ म सार्वजनिक यातायातमै जान्छु, किन हाम्रै सुविधाका लागि यत्रा सार्वजनिक यातायात छन्, मजाले हुन्छ भनेर म चाहिँ अब चोकतिर जाँदैछु. अब चाहिँ म सार्वजनिक यातायात चढ्नको लागि कति बेर माथि कुरेँ, गाडी नै आएन कि, बस बिसाउने तल सरिसकेको रहेछ, फेरि तल आउँदैछ. गाडी मैले पाइसकेँ. म जहिले पनि उल्टो सिटमा पर्छु नि त, त्यो भएर मलाई माइक्रो बस अथवा सार्वजनिक यातायातमा चढ्न एकदमै धेरै गाह्रो लाग्छ. तर लेखेको होला कि, जहिले अपोजिट, आज पनि अपोजिट सिटमै यात्रा गरेर जाँदैछु. अनि सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ के भने, गाडी जति नै भरिएको भए पनि गाडी चाहिँ खाली नै हुन्छ. ए तल हेर्न हेर्न मिल्ने छ, इन्ट्रेस्टिङ छ. छोराछोरीहरू चाहिँ बाटोमा देखिएको बिहेको रौनक हेर्दै म खोपरिरहेको थिएँ. मेरो चाहिँ एकदमै धेरै लुगा धुनु थियो, त्यो भएर यो काम पनि सिद्धाइहाल्छु भनेर म चाहिँ फटाफट लुगा धोई पनि हालेँ. बत्ती गएको छ है हाम्रो घरमा, कस्तो रे कस्तो रे,
त पाइलन त भने के हो त्यो भने स्पेनिस भनन भनको स्पेनिस गीत हो उन पात के रे के रे बास उन दो स्ट्रेस हैन बासुले आउँछ खै उन दो स्ट्रेस अनि अनि यता फर्को आ गरन त छिटो मामु हजुर हजुरले आए हातले मुसेर दारमा मात्रै फेरि खुवाइसे अलि मिठो हुन्छ नि किन हो र ए दालमा मात्रै खुवाए पनि मिठो हुन्छ ओहो दाल भनेको मामुलाई त अब त सुख भयो है दाल र माम पकाएर खुवाए हुँदैछ तरकारी अरू अरू अचार बनाउने झन्झट पनि भएन है अब म सधैँ दाल माम खुवाउँछु हस् ओहो हो अब एकचोटि भाइ एकचोटि एकचोटि दिजु अब तिम्रो पालो लो मिठो छ मामु मलाई हजुरले बनाएको दाल भात तरकारी सबै मनपर्छ नि हो कति मिठो हुन्छ हो र जे पनि खुवाए पनि मिठो हुन्छ मलाई त हो अझै टिफिनमा पनि टिफिनमा पनि मिठो हुन्छ गुड बॉय मामु हजुर मलाई जे पनि मन पर्छ तिमीलाई चाहिँ जे पनि मन पर्छ ए कस्तो ज्ञानी पो रहेछौ त तिमी त है जे पनि मन पर्ने हल्ली हल्ली माम खानु पर्ने मामुले हातले खुवाइदिनु पर्ने मामुले हातले खुवाएको मन पर्छ ए मामु हामीलाई जहिले पनि हातले नै खुवाइस न मलाई मिठो लाग्छ हजुरले हातले खुवाएको दाल माम अन्डा सबै त्यो इडिङमा के भने बुझिनु हजुरले इडिटिङमा बिजी नभइस न हामीलाई हातले खुवाइस न दाल माम हामी त म इडिटिङमा बिजी भएर हातले खुवाउनु पाएन सरी बाबु ल अब भाइको पालो हस् आज त मामुले बासुलाई सुताउँदै होइसिन्छ अनि जहिले पनि त मामु त इडिटिङमा बिजी भइराखिसिन्छ रातिदेखि राति त ढिलो सुतिसिन्छ अनि बिहान छिटो उठिसिन्छ बासु चाहिँ किन निदाएको जस्तो गर्छ त निदाएको जस्तो गर्छ अनि आँखा चिम्का मामु हजुरले त मलाई एक्टर त बनाइसकेछ अनि एक्टर नबन्ने भनेको थिएँ स्कुलबाट आउने बेलामा एक्टर बनाइसकेछु ल स्कुलबाट आउने बेलामा एक्टर भइसक्यौ तिमी मैले स्कुलबाट आउने बेलामा हजुरले भनेको थियो सबैजना अब एक्टर बन्ने हो भनेर अब घर गएर एक्टर बन्यो भनेको थिएँ मैले नआयो भने त हजुरले त मलाई एक्टर बनाइसकेछु वाओ ग्रेट बिबु द एक्टर आज त मामु बासुलाई सुताउँदै भइसिन्छ अहिले पनि त एडिटिङमा बिजी भइसिन्छ अनि राति त ढिलो सुतिसिन्छ बिहान छिटो उठिसिन्छ कसरी होला त्यो चाहिँ बासु किन आँखा खोला माउ निदाइसकिन्छ आँखा खोल्छ रातिदेखि बिहानसम्म नसुत्दै